फेरि दोस्रो दिन अङ्कुरको भिडियो च्यानलमा स्वागत छ। आज म बैंकिङ अवधारणा र विश्वव्यापी विकासबारे नोट लिएर आएको छु। अब सुरु गरौँ। प्रश्न नम्बर 1, बैंकिङ अवधारणा र विश्वव्यापी विकासको बारेमा लेख्नुहोस्। बैंक भनेको त्यस्तो संस्था हो जसले पैसा बढी भएको क्षेत्र सरप्लस सेक्टरबाट निक्षेपको रूपमा सङ्कलन गरी पैसा कम भएको क्षेत्र डिफिसिट क्षेत्रमा लगानी गर्दछ। यो त्यस्तो किसिमको संस्था हो जसले मुद्राको कारोबार गर्ने अधिकार पाएको हुन्छ र यसमाथि सबैको विश्वास हुन्छ। इटालियन ब्याङ्को, ल्याटिन शब्द ब्याङ्कुस, फ्रेन्च शब्द ब्याङ्क्यु आदि जस्ता भाषाहरूबाट बैंक शब्दको उत्पत्ति भएको मानिन्छ, जसको शाब्दिक अर्थ बेन्चमा बसी मुद्रा सम्बन्धी कारोबार गर्नु। आरपी केन्टका अनुसार बैंक इज अन इन्स्टिट्युसन which collection idle money temporarily from the public and lends to other people as per need. निष्कर्षमा भन्नुपर्दा निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने जस्ता परम्परागत कार्य मात्र नभएर साख सिर्जना, विप्रेषण, जमानत, एजेन्सी तथा अन्य कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ। विश्वव्यापी बैंकिङ विकास तपसिल बमोजिम रहेका छन्। प्राचीन समयमा व्यापारी, महाजन एवं ऋणदाता तथा सुनार आदिले बहुमूल्य धातुहरूको संरक्षण, प्रदान गर्ने तथा ऋण दिने जस्ता कार्यहरू सम्पादन गरी बैंकिङ क्षेत्रको भूमिका निर्वाह गरेका थिए। त्यसै फोनिसिया तथा इजिप्टको प्राचीन इतिहासमा प्रारम्भिक बैंकहरू रहेको पाइन्छ। प्राचीन समयमा रोममा मुद्रा सट्टी गर्ने, ऋण दिने, नोट निष्कासन गर्ने, मुद्रा स्थानान्तरण गर्ने जस्ता महत्त्वपूर्ण बैंकिङ व्यवस्थाको माध्यमबाट गरिन्थ्यो भन्ने इतिहास भेटिन्छ। विशेष गरी 12औं शताब्दीको मध्य पश्चात ऋण प्रदान गर्ने तथा बहुमूल्य धातुहरू सुरक्षाको रूपमा राखिदिने जस्ता कार्यहरूको क्रमसँगै विश्वमा बैंकिङ प्रथाको खास विकास सुरु भएको देखिन्छ। इटलीमा सन् 1157मा बैंक अफ भेनिसको स्थापना भयो। यसको साथै सन् 1401मा स्पेनको बार्सिलोनामा, सन् 1609मा हल्यान्डमा र सन् 1619मा जर्मनीमा बैंकिङ संस्थाहरू स्थापना भएका थिए। विभिन्न मुलुकको बैंकिङ व्यवसायको विकासलाई हेर्दा युनाइटेड स्टेट्समा पहिला औद्योगिक विकास भएको र सोको आवश्यकता पूरा गर्नको लागि बैंकिङ व्यवसायको विकास र विस्तार भएको पाइन्छ। इङ्ल्यान्डमा पहिले बैंकिङ व्यवसायको विकास र त्यसपछि मात्र औद्योगिक क्रान्तिको प्रारम्भ भई औद्योगिक विकासको क्रम सुरु भएको मानिन्छ। सन् 1694मा स्थापना भएको बैंक अफ युकेलाई पहिलो आधुनिक बैंक मानिन्छ। त्यस्तै सन् 1791मा स्थापना भएको बैंक अफ युएसलाई पुँजी बराबरको रकमसँग नोट छाप्न सक्ने अधिकार समेत दिएको पाइन्छ। आधुनिक बैंकिङ प्रणालीको विकासको सिलसिलामा सन् 1807मा फ्रान्समा बैंक दी फ्रान्सको स्थापना भएको हो। त्यस्तै 18औं तथा 19औं शताब्दीमा युरोपियन तथा अमेरिकी देशहरूमा बैंकहरू व्यापक रूपमा स्थापना भएको पाइन्छ। यसरी मानव सभ्यतासँगै
उदयमान भएको प्राचीन अर्थतन्त्रदेखि हालसम्म आइपुग्दा ब्रेकिङ बैंकिङदेखि क्लिकिङ बैंकिङ, 24/7 बैंकिङ, एनी टाइम एनीवेयर बैंकिङ, युनिभर्सल बैंकिङ, डिजिटल बैंकिङ आदि जस्ता आधुनिक बैंकिङ क्षेत्रमा विकसित हुँदै गएको पाइन्छ।